Hello, Namaste. Welcome to English language channel, the best preparation. To subscribe this channel, please visit YouTube, search the best preparation. When it opens, click on the subscribe button and notification bell. Thank you. Now, let's see today's topic, the best preparation, important conversation. यो हेर्दाखेरि हामी बेसिक लेभलको लागि होइन कि भन्ने पनि लाग्न सक्छ, तर बेसिक लेभलको लागि पनि हो नि। बेसिक लेभल भन्दैमा आफू स्वस्थ रहन के गरिन्छ त्यो भन्न अंग्रेजीमा त सिक्नु पर्यो नि। त्यस्तै आइल्स स्पिकिङ अनि यो ब्रिटिश आर्मीहरू, नेप्लिज आर्मीहरूको वाइफहरूले फ्यामिली सेटलमेन्टको लागि A1 आइल्स लाइफ स्किल्स A1 यसको लागि पनि हो। यो आइल्स B2 को B2 स्पिकिङ को लागि पनि हो। आइल्स लाइफ स्किल्स A2 को लागि पनि हो, तर समग्रमा अंग्रेजी बोलचालको लागि हो। यस्तो क्वेशन्सहरु र आन्सर्सहरु सिक्नाले यो हुबहु भन्ने हुन्छ भन्ने भन्दा पनि शब्दहरु सिकिन्छ, स्टाइल्सहरु सिकिन्छ। यो चाहिँ कन्फर्म हो। अब what do you do to stay healthy? What do you do to stay healthy? तपाई स्वस्थ रहनको लागि के गर्नुहुन्छ? तिमी स्वस्थ रहन के गर्छौ? अब यो क्वेशन मा के छ आन्सर? वेल भनेर सुरु गर्ने एउटा स्टाइल। Well, I do physical exercise every day and I also eat a lot of fruit and vegetables, and of course I watch what I eat. अब क्वेशन थियो, what do you do to stay healthy? स्वस्थ रहनको लागि तपाई के गर्नुहुन्छ भनेको थियो। I do physical exercise every day. म प्रत्येक दिन शारीरिक कसरत गर्छु, हल्का हल्का होला। And I also eat a lot of fruit and vegetables. र म धेरै फलफुल सागसब्जीहरु खान्छु। And of course, अनि जरुर म के खादैछु भनेर पनि हेर्छु। I watch what I eat. Okay? यो एउटा आन्सर भयो। मार्क्स आउने आन्सर एक्जाम दिँदै गर्दाखेरि, कुरा गर्दै गर्दाखेरि राम्रोसँग स्मुथली इंग्लिश बोले जस्तो सुनिने आन्सर, बोल्नेलाई रमाइलो लाग्ने आन्सर मा पर्छ। Okay, now let's see second conversation. यो एउटा कन्भर्सेसन भयो। यहाँ चाहिँ र्यान्डमली विविध कुराहरू सोधिएका कन्भर्सेसनहरू छन्। यो हेल्थसँग रिलेटेड कन्भर्सेसन हो। ओके, नेक्स्ट क्वेशन छ, आर यु अ स्टुडेन्ट or do you work? तिमी विद्यार्थी हौ कि काम गर्छौ? अब यहाँ भाषा सिक्न खोजिएको छ। बोथ इन फ्याक्ट, वास्तवमा भन्ने हो भने दुवै हुँ। यो बोथ भनिसकेपछि के हो दुईटा त्यो पछाडी भन्नै पर्छ। बोथ भनिया छ। I have a part-time job. It's just for pocket money.
मेरो एउटा पार्ट टाइम जब छ, यो गोजी खर्चको लागि मात्र हो. I go to work in the evening and college in the morning shift. म साँझमा काम गर्न जान्छु, कलेज मर्निङ शिफ्ट जान्छु. Currently I'm in bachelor first year. अहिले म bachelor first year मा छु. So I have managed time for part time job. त्यसकारण मैले पार्ट टाइम जबको लागि समय म्यानेज गरेको छु. फाइनल इयर तिर हो भने त अब थेसिस हुन्छ, एसेसमेन्ट, इन्टेन्सिभ हरेक हुन्छ. फर्स्ट इयरमा छु. सो I have managed my time for part time job for earning extra money. Okay? यो कन्भर्सेसनबाट पनि केही कुराहरू सिकिन्छ. यसमा इनफ्याक्ट बोथ इनफ्याक्ट भन्नै पर्छ भन्ने छैन. I am a job holder. I have a full time job. पोस्ट भनिदिने अनि I go to work at यति बजे. I am satisfied with my job भन्ने कुरा गर्न सक्ने चाहिँ हुनै पर्छ. Okay? Now let's see third conversation. Do you prefer watching movies at home or going to the cinema? तपाई चलचित्रहरू घरमा हेर्न वा हलमा गएर हेर्न मन पराउनुहुन्छ? अब यो प्रिफर भनेको लाइक हो. प्रिफर भन्ने क्वेशनमा आई लाइक, आई इन्जोय, आई लभ, आई प्रिफर जसरी उत्तर दिन पनि पाइयो. अब यो इन्जोय पछाडि आइएनजी हुने भएकोले I enjoy watching the movies at home because I don't like crowds and noise. And also it's much cheaper than going to the cinema. I enjoy watching the movies at home. म फिल्महरू, मुभीहरू घरमै हेर्न मन पराउँछु. किनभने because I don't like crowds. मलाई भिडभाड मन पर्दैन. And noise. हल्ला पनि धेरै मन पर्दैन. And also it's much cheaper than going to the cinema. र यो घरमा हेर्ने काम चाहिँ सिनेमा जानु भन्दा अत्यन्तै सस्तो पनि पर्छ. Much cheaper. Much cheaper. धेरै नै सस्तो. Much easier. धेरै नै सजिलो. हैन? यसरी कुरा गर्न पनि सकिन्छ. Let's see next conversation. How do people get to work in your hometown? तिमी बसेको ठाउँका मान्छेहरू काम गर्न कसरी जान्छन्? Get to work भनेको काममा जानु, go to लाई नै get to भनिन्छ. धेरै भिडियोहरूमा यो कुरा भइसकेको छ. How can I get to? Suppose, how can I get to बसन्तपुर दरबार स्क्वायर? म बसन्तपुर दरबार स्क्वायरमा कसरी पुग्न सक्छु, जान सक्छु? अब यो क्वेशनमा छ, how do people get to work in your hometown? तिम्रो बसेको ठाउँमा, गाउँमा अथवा टोलमा मान्छेहरू काम गर्न कसरी जान्छन्? अब यो गाडीको कुरा हो, हिँडेको कुरा हो. Some people go to work by bus because it's cheaper than than private transport. निजी यातायात भन्दा सस्तो पनि पर्छ. यो केही मानिसहरू काम गर्न बसमा जान्छन्. किनभने यो it's cheaper than private transport. निजी यातायात भन्दा
सस्तो पर्छ। अब हायरिङ अ ट्याक्सी महँगो पर्छ। अदर्स युज देयर प्राइभेट कार्स, अरू चाहिँ प्राइभेट कार युज गर्छन्, मोटर बाइक, स्कुटर, साइकल्सहरू प्रयोग गर्छन्। एन्ड द पिपल who live near their company go on foot. अनि मान्छेहरू जो कम्पनी नजिकै बस्छन् हिँडेर जान्छन्। And the people who live near their companies go on foot. हिँडेर जान्छन्। Okay. What kind of music are you interested in? कस्तो भएछ? कस्तो प्रकारको संगीतमा तिमी रुचि राख्छौ? तपाई रुचि राख्नुहुन्छ? Well, I really enjoy listening to songs, particularly songs from my own country. हेर्नु है, ठिक छ? म गीतहरू सुन्न मन पराउँछु। एकदमै वास्तवमै मन पराउँछु। I really enjoy listening to songs. म गीतहरू सुन्न वास्तवमै मन पराउँछु। Particularly songs from my own country. खास गरी, विशेष गरी आफ्नै देशका गीतहरू। And sometimes, अनि कहिलेकाहीँ चाहिँ I also listen to Hindi and English songs. अनि कहिलेकाहीँ म हिन्दी र अङ्ग्रेजी गीतहरू पनि सुन्छु। हेर्नु त यहाँ कस्तो मजाले घुमेको छ यो। What kind of music are you interested in? Interested हुनु भनेकै लाइक गर्नु हो, इन्जोय गर्नु हो, प्रिफर गर्नु, लभ गर्नु। Well, I really love भने पनि हुन्छ। I really love listening to songs. Songs like पनि folk songs, modern songs, classical songs, pop songs, छुट्याइ बोले पनि भयो। Okay, now let's see another. Now, it's the last one. Okay? यस्तो खालको कन्भर्सेसनहरूले समग्रमा मान्छेलाई छिट्टै अङ्ग्रेजी जान्ने बनाउँछ अरे। यो हामीले पढाएर पनि थाहा पाएको, अब सिनियरहरूले भनेको सुनेको, धेरै अब मान्छे कसरी जान्ने हुन्छ अङ्ग्रेजी भनेर खोज गर्ने, रिसर्च गर्ने मान्छेहरू पनि हुन्छन् है। र यसबाट धेरै शब्दता सिक्न सकिन्छ। कसरी के कुरा सोध्ने, के उत्तर दिने रहेछ भन्ने कुराहरू पनि ज्ञान हुन्छ। यसको लागि नै यो भिडियो बनाइएको हो। अब यस्तै र पहिले अब अपलोड भइसकेका 450 भन्दा बढी भिडियोहरू हेर्नलाई त सब्स्क्राइब गर्नुपर्छ, अनि साथीहरूलाई पनि शेयर गरिदिने, लाइक कमेन्ट गर्ने, अनलाइन च्याटिङ गर्दाखेरि पनि जस्तो प्रिमियर गरिराखेको हुन्छ, लाइभ दिइराखेको हुन्छ, त्यसबेला पार्टिसिपेट भयो भने पनि इङ्ग्लिस इम्प्रुभ गर्ने एउटा राम्रो तरिका मानिन्छ। Okay? Thanks for watching this video. See you tomorrow, I think. Bye-bye.